सबैका निराधार जेमा पनि विरोध तर्कहीन विरोध तथ्यका आधारमा तर्कका आधारमा हामी एउटा ढुङ्गामा चढेका छौँ, एउटा गन्तव्यतर्फ हिँडेका छौँ। ढुङ्गामा प्वाल पार्दै जाने हो भने एउटा मात्रै डुब्दैन, सबै डुब्छ। तर म भन्न चाहन्छु, जसले प्वाल पार्न खोजे पनि यो ढुङ्गा प्वाल पार्न दिँदैन, जसले यो ढुङ्गा डुबाउन खोजे पनि ढुङ्गा डुबाउन दिँदैन। आफ्नो मेहनत साथ धेरै बलिदानले, बलिदानपूर्ण सङ्घर्षले, सङ्घर्षका अनुभवहरूले, उतार चढावहरूले, कथा व्यथा आँसु पीडा सबैका सबै सबैका प्रसङ्गहरूले बनाइएको हो। त्यस कारण यो डुब्न दिँदैन। त्यसै कारण हामीले पृथक प्रबन्ध गरेका हौँ र हाम्रो पार्टीको अठोटो कि हाम्रो यो सफलता, अहिलेको सफलता, आजको सफलता शिखर होइन, यो सफलता सफलताको सुरुवात हो। हामी समाजवाद निर्माणतर्फ अगाडि बढ्दैछौँ, समाजवादका आधारहरू तयार गर्दैछौँ र जनताको जनवाद कार्यान्वयन गर्दै हामी अगाडि बढ्छौँ र समाजवादका आधारमा समृद्ध नेपाल र सामाजिक न्याय सहितको समृद्धि। त्यसै कारण हामी भनेका हौँ, सुखी नेपाली समृद्धिले मात्रै सुख हुँदैन, सुख हुनलाई अरू थुप्रै कुराहरू चाहिन्छ, ती सबै कुराहरू पनि हामी गर्छौँ। त्यस कारण मेरो अनुरोध छ यहाँहरूलाई, तपाईँहरू देशप्रति अत्यन्त जिम्मेवार हुनुहोस् र सकारात्मक सोचका साथ एकताबद्ध भएर पार्टीका नीतिहरू अनुसार सञ्चार क्षेत्रमा प्रतिक्रियावादीहरूका दुष्चक्रहरूलाई पार गर्नुहोस्, हमलाहरूलाई चेर्नुहोस् र कमसे कम सोच छ निष्पक्ष सत्य पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, शान्तिको पक्षमा, स्थिरता र स्थायित्वको पक्षमा काम गर्नुहुन्छ। एउटा यस्तो खालको चाहिँ हुन्छ, कुनै इस्यु पोलिटिकल भएपछि, कुनै खुद्रा इस्यु पायो भने सारा प्रतिक्रियावादीहरू त्यसमा गुठियो विधेयक जो सरकारवाला थिए, सरकारवाला थोरै थिए, सरकारवालाभन्दा गैर सरकारवालाको उछल कुद धेरै थियो। गुठी विधेयक त्यस्तो खराब केही पनि छैन, ठिक छ। त्यसमा कुनै कुरामा सारा दिना कमी छन् भने त्यसै कारण त संसदमा छलफलको लागि पठाएको, समितिमा छलफल त्यसै कारण हुन्छ, सचिन्छ त्यसै कारण, खास केही त्यसमा कमी छैन, त्यो ल्याउन नहुने विधेयक होइन। अब त्यस्ता कुराहरूमा एउटा तमासा भयो, एउटा कुरो सुनामी जस्तो एकैचोटि, त्यसको धेरै लामो आयोग हुन सक्दैन थियो, भएन पनि। त्यसमा सारा देशद्रोही, जनविरोधी अनेक प्रकारका शक्तिहरू, अधिकांश शक्तिहरू त्यसमा मिसिया थिए, केही भ्रममा परेका थिए, केहीले आफ्ना निम्ति केही भन्न खोजेका थिए तर त्यो उनीहरूले भन्न पाएन। त्योभन्दा बढी अरू तत्त्वहरू त्यसमा मिसिए। त्यसो भएर यस्ता कुराहरू चाहिँ अनेक कुराहरू समय समयमा उठाउँछन्, कहिले के काण्ड, कहिले के काण्ड, यस्ता काण्डहरू उठाउँछन्। यस्तो कुराहरूबाट हामी सजग हुनुपर्छ, हल्लाका पछाडि हुलले र
हुल्ले फैसला गर्ने, हुल्ले निर्देशित गर्ने, छान्ने, कुनै मुद्दा मामिला परो, केही समस्या परो भने त्यो छानबिन यथार्थमा गर्न नदिने, हुलले निर्देशित गर्न खोज्ने, त्यो त्यस हुलमा स्वार्थहरू मिसिएर निर्देशित गर्न खोज्ने, त्यस्ता प्रवृत्ति हामीले देखेका छौँ जसबाट जोगिनुपर्छ। त्यस कारण म आग्रह गर्न चाहन्छु तपाईँहरू त्यही ढङ्गले काम गर्नुहोस् भन्ने मेरो आग्रह पनि छ, मेरो अपेक्षा पनि छ। र म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रमहरू समाउनुहोस् धेरै धेरै शुभकामना। मैले तिनै कुरा दोहोऱ्याउन आवश्यक ठानेको छैन, फेरि पनि अध्यक्षको रूपमा तपाईँहरूको अगाडि उभिसकेपछि केही कुरा त भन्नै पर्यो। प्रधानमन्त्रीजीका कुराहरूलाई समर्थन गर्दै म चाहिँ पत्रकार साथीहरूको केही विषयहरूमा ध्यान आकर्षण गर्न चाहन्छु। इतिहासमा र वर्तमानमा पनि समाज रहँदासम्म आउने दिनमा पनि क्रान्तिको लागि या प्रतिक्रान्तिको लागि जनमत निर्माण निर्णायक महत्त्वको कुरा हुने गर्दछ। जनमतलाई कसरी निर्माण गर्ने भन्ने कुरामा सचेत पक्षको निर्णायक भूमिका रहने गर्दछ, चेतनाको सम्प्रेषणको निर्णायक भूमिका रहने गर्दछ। जनमत निर्माण गर्ने प्रक्रियामा समाज विकासका विभिन्न चरणमा विभिन्न माध्यमहरू विभिन्न रूपमा उपयोग हुँदै आए, सदुपयोग हुँदै आयो। त्यसमा अग्रगामी वर्ग, प्रगतिशील चेतना या क्रान्तिकारी परिवर्तनको निम्ति पनि प्रयासहरू भए र प्रतिक्रान्ति र यथास्थिति बनाइराख्नको निम्ति पनि त्यस्ता साधन स्रोतहरूको उपयोग गर्ने प्रयासहरू भइ नै राख्यो। अहिले हामी जुन अन्तर्राष्ट्रिय परिस्थितिमा छौँ, जुन राष्ट्रिय परिवेशमा पनि छौँ, अहिले पनि जनमत निर्माण गर्ने कुरा उत्तिकै महत्त्वपूर्ण र निर्णायक छ। हामीले जनमत कसरी निर्माण गर्छौँ, हामीले जनतालाई कस्तो सूचनाद्वारा, कस्तो सूचना सम्प्रेषित गरेर उनीहरूको चेतनालाई प्रभावित गर्छौँ, अहिले पनि क्रान्तिका उपलब्धिको रक्षाको निम्ति या प्रतिक्रान्तिको वातावरण बनाउनको निम्ति मानिसहरूले त्यसरी नै साधन स्रोतको प्रयोग गरि नै राखेका छन्। अहिले यति बेला 21 औं शताब्दीमा जति बेला समाज एउटा नयाँ ठाउँमा आइपुगेको छ र जति बेला विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठुला र दूरगामी महत्त्वका क्रान्तिकारी आविष्कारहरू भए र सबभन्दा बढी सूचना र सञ्चारको क्षेत्रमा प्रभावित पार्ने गरी इन्फर्मेसन टेक्नोलोजीको जसरी विकास भयो, अहिले जनमत निर्माणको सम्पूर्ण केन्द्रीकरण सूचना सञ्चारमा हुन आइपुगेको छ। मलाई लाग्छ तपाईँ पत्रकार साथीहरू जो रात दिन यसै क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरूले यो कुरालाई सबभन्दा बढी नजिकबाट महसुस गर्नुभएको छ र कसरी क्षणभरमै विश्वभरिको जनमतलाई प्रभावित गर्न सकिन्छ, संवेदनशील बनाउन सकिन्छ, उत्तेजित पार्न सकिन्छ या कुलडाउन गर्न सकिन्छ, तपाईँहरूले नजिकबाट हेर्नुभएको छ। अहिले इलेक्ट्रोनिक टेक्नोलोजीले, इन्टरनेट डिजिटलको दुनियाँले जसरी प्रभावित पारेको छ, अहिले सबभन्दा निर्णायक ढङ्गले जनमतलाई प्रभावित पार्ने साधन इन्फर्मेसन टेक्नोलोजी हुन गएको छ, इन्टरनेट हुन गएको छ, डिजिटलाइजेसन हुन गएको छ। हामी देख्छौँ कुनै खास समयमा सङ्घर्षको कुनै खास स्वरूप र माध्यम प्रमुख हुने गर्दछ। कहिले लडाइँको बेलामा हतियारको महत्त्व निकै ठुलो हुन्छ र निर्णायक भूमिका खेल्छ हतियारले पनि। हामी युद्धहरूको इतिहासमा हेऱ्यौँ भने 4000 वर्षको इतिहासमा झन्डै 3500 भन्दा बढी वर्ष मानिसले युद्धमा बिताएको छ र धेरै थोरै मात्रै वर्ष मानव जातिले शान्तिको दिनहरू बिताएको छ। भन्न त दार्शनिकहरूले धेरै किसिमले व्याख्या गरेका छन्, म
मानव जातिको जति विकास भयो युद्धको प्रक्रियाबाट नै विकास भयो भन्ने थेसिस पनि छ, विवेकद्वारा भयो भन्ने थेसिस पनि छ। तर हामी कम्युनिस्टहरूले के भन्छौँ भने अन्तत निर्णायक कुरा भनेको विचार र एउटा राजनीतिक लाइन दृष्टिकोण नै हो। सही विचार छ भने नभएको चिज पनि प्राप्त हुन्छ, विकास हुँदै जान्छ। गलत विचार छ भने भएको चिज पनि गुम्दै जान्छ। कारण अन्तत विचारले नै निर्णायक भूमिका खेल्छ। हामी कम्युनिस्टहरूले मार्क्सवादीहरूले सुरुदेखि विचारको लडाइँलाई विचारको महत्त्वलाई प्राथमिकता दियौँ, दिँदै आएका छौँ र अहिले पनि हामी सही विचार के हो र सही विचारको सम्प्रेषण गर्ने सही तरिका के हो भन्ने कुरामा नै कम्युनिस्टहरूको चाहिँ ध्यान बढी केन्द्रित हुने गरेको छ, केन्द्रित हुन जरुरी पनि छ। र यति बेला तपाईँहरू जुन मोर्चामा काम गर्दै हुनुहुन्छ पार्टीका विचारहरूलाई, पार्टीको राजनीतिक दृष्टिकोणलाई, पार्टीका कार्यक्रमहरूलाई जनतामा लगेर, किनकि अहिले यति बेला कम्युनिस्ट पार्टी नै राष्ट्रको एकतालाई सुदृढ गर्ने, राष्ट्रको स्वतन्त्रताको रक्षा गर्ने, सुदृढ गर्ने, देशको भौगोलिक अखण्डताको रक्षा गर्ने काममा अग्रणी भूमिका, नेतृत्वदायी भूमिका खेलिरहेको स्थिति छ। यो पार्टीका विचारहरू र यो पार्टीका दृष्टिकोणहरू राष्ट्रको एकताको पक्षमा, स्वतन्त्रताको पक्षमा, स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा छन् भन्ने कुरा हाम्रा आचरणले, अहिले मात्रै होइन, हामी कम्युनिस्ट पार्टीसँग आबद्ध भएपछि र कम्युनिस्ट आन्दोलनमा सहभागी भएदेखि नै हाम्रो देशभक्ति अथवा हाम्रो राष्ट्रप्रतिको जिम्मेवारी या त्यसप्रतिको वफादारी सुरुदेखि अन्त्यसम्म कन्सिस्टेन्ट छ। हाम्रो कम्युनिस्टहरूको त्यसमा कहीँ कतै उतार चढाव केही पनि छैन। जहिले पनि त्यो जनताको सार्वभौम हितको रक्षा गर्ने र देशको भौगोलिक अखण्डताको रक्षा गर्ने कुरामा हामी जहिले पनि कन्सिस्टेन्ट छौँ, त्यो कुरा प्रमाणित भइसकेको छ। अनि समाजको सामाजिक न्याय, आर्थिक समानता र समृद्धिको लडाइँमा पनि कम्युनिस्टहरू नै नेपालमा सबभन्दा अगाडि बढेर लडिराखेकै छन्। त्यो कुरा